मलाई पनि भन्नु छ, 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 हामीलाई पनि भन्नु छ। हजुर, मेरो प्रियमलाई रगत दिनु पर्यो। म जस रातिको 12-1 बजे सोल्टी मोडसम्म पुगेँ, त्यहाँबाट नपाएर अब अर्को यो टिचिङ हस्पिटल कुन ठाउँ भन्छौँ पनि पुग्यो, त्यहाँबाट चाहिँ ल्याएर आएको। हामीले धेरै धेरै गाह्रो, धेरै दुःख, मिहिनेत गर्नु पऱ्यो। अब ट्याक्सी ड्राइभरहरूले पनि धेरै पनि भाडा लिने, अलिकति समस्या समस्या त समस्या नै छ, अलि चाहिँ कुर्नै पर्ने अवस्था छ। अनि अब मेरो चाहिँ अब ब्लड दिइरहेको छ, मेरो चाहिँ अब मेरो श्रीमतीलाई चाहिँ म्याच नभएको हुनाले अरूबाट चाहिँ अब चाहिँ उहाँहरूले मिलाउँछु भन्नुभएको छ। सरकारले त हेर्न त पर्ने हो। अब यो तपाईँको यो यसमा अब कहीँ अब यस्तो चिनेको मेयर सेयर नेता सेताले फोन गर्यो तपाईँले अलिक दुईकोतिर ब्लड पाउन सकिन्छ, तर अब नर्मल्ली आयो भने तपाईँले ब्लड अब दिँदै दिँदैन, छैन हुन्छ डाइरेक्ट। अब त्यो त दिए हुन्थ्यो, त्यो त धेरै राम्रो कुरो हो नि, तर अब उहाँहरूले पनि नसकेर हो कि के हो भन्दै हुनुहुन्छ। अब अहिलेको टाइममा चाहिँ रगत दिने मान्छे छैन भनेर होइन, पाएन बिहानभरि हामी भौतार्यौँ होइन, तर लास्ट टाइम अब मेरो चाहिँ दाजुको परिवार अलि निम्न स्तरको भएको कारणले गर्दा उहाँले मिलाइदिनु भयो होइन, त्यही खुसी लागेको छ हामीलाई। तर तपाईँको कहाँ कहाँ जानु भन्दै थियो, अब हामी त गाउँ बस्छौँ है, त्यति चिनिया छैन, त्यही भएर अनि उहाँहरूले अब साह्रै दुःख पाएर रहेछ भनेर मिलाइदिनु भयो सायद, एउटा मानवीय नाताले पनि। तैपनि एउटा कुरा चाहिँ दुःख चाहिँ कस्तो भयो भने तपाईँको त्यति दुःख गरेर ल्यायौँ, तर अब अहिले बच्चा चाहिँ सक्लो छैन भन्ने ऊ भयो होइन, अब जसरी हुन्छ आमालाई भए पनि बचाउनु पऱ्यो भन्नेमा हामी लागिरहेको छौँ। मलाई पनि भन्नु छ, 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 हामीलाई पनि भन्नु छ।